शङ्कर शङ्कर, साथीको लागि सलाम, दुश्मनको लागि यो थलाम, है मान दिनेले मान दिने हो, सान दिनेले सान दिने हो। गर्लफ्रेन्डहरू पनि मैले कति खेलाएँ, हातमा मैले म आफूले कहिले पनि इच्छा वरिष्ठ पत्रकार भएर शालिग्राम, अनि म चाहिँ मलाई रवि लामी सार्नेले 15,000 स्यालेरी दिएको थियो, अनि मैले ऋण तिर्न सकिनँ भनेर मैले आत्महत्या गरेको भने म एकदमै कदापि यो चाहिँ होइन भन्छु, यो हत्या हो यो। नमस्कार, जिपिएचडी भिडियो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज म तपाईँहरूले एउटा रोचक भिडियो लिएर आएको छु तपाईँहरू सामु। एकजना रुकुम, पूर्वी रुकुमका एकजना गणेश बुढा मगर, एकजना यस्तो प्रतिभा हुनुहुन्छ, एकदम होचो कतको, हेर्दा अलिकति युनिक देखे पनि उहाँसँग धेरै प्रतिभाहरू छन् भन्ने उहाँले चाहिँ कुरा सुनाउनु भएको छ, र उहाँको केही प्रतिभाहरू पनि हामी देखाउनेछौँ, र उहाँसँगको छोटो संवाद पनि म यहाँ जोड्न गइराखेको छु। भिडियो अन्तिम समय हेरिदिनु होला। गणेशजी, तपाईँलाई स्वागत छ। धन्यवाद। मेरो नाम गणेश ब्रामगर, मेरो घर चाहिँ रुकुम पुताउतर गाउँपालिका 7 घर सार्नु पर्छ। हजुर। र अहिले तपाईँ बसोबास कहाँ छ? मेरो बसोबास अहिले डाङगोराई। मैले त्यहाँ स्टडी गर्छु, मैले अनि गणेशजी, तपाईँ यदि छोटो के अरे होचो कतको मान्छे हुनुहुन्छ, हेर्दा एउटा अपाङ्ग हुनुहुन्छ होइन, तर पनि तपाईँ सँग चाहिँ धेरै प्रतिभाहरू छ भन्ने कुरा सुनेको छु। हजुर। तपाईँसँग के के प्रतिभा छ, तपाईँले के के चाहिँ गर्न सक्नुहुन्छ? के अरे पुसअप गर्छु, यो वैशाखी नाटकहरू पनि अहिले त्यो हामी एकछिनपछि यो फिल्डमा देखाउनेछौँ, उहाँको पुसअप सुसअप पनि के गर्नुहुन्छ उहाँले, र अरू सबै कुरा अब ठिकै छ, सन्तुष्ट छु भन्नुभयो होइन, केही छैन, अब सरकारबाट अलिकति चाहिँ नि सहयोग होस् भए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ राख्नु भएको छ होइन, सरकारी जागिर होस् र साथै रुकुम जिल्लाले पनि केही मेरो लागि सोचोस्। केही बिहेको त केही सोच्नु भएको छैन? बिहेको मेरो बिहेको लागि चाहिँ म सोच्दैन, मैले म मान्छे फेरि एकदम हरान झिल्के, मलाई फेरि कसैले बताउँदैनन्, जस्तै यसको त गर्लफ्रेन्ड पनि छैन होला यताउता भन्छ, अब मेरो साथीहरू एकदम, म साथी फेरि कस्तो भने पछि तपाईँहरू जस्तो एकदम एकदम कस्तो कस्तो केटाहरू मात्रै मेरो एकदम फ्रेन्डली भन्नुहुन्छ कि उहाँहरू। गर्लफ्रेन्डहरू पनि मैले कति खेलाएँ, हातमा मैले म आफूले कहिले पनि इच्छा ठिकै छ, यसो मान्छे मान्छे प्राणी भइसक्यो, सबैको हुन्छ इच्छा, हुन्छ सबैको बनाउने गर्लफ्रेन्ड बनाउने इच्छा, हजुर, मेरो समय र परिस्थितिले जुडाइदियो भने पहिले मेरो लाइफ स्ट्यान्डर्ड भएपछि भविष्यको कुरा हो त्यो। मैले के सोच्छु, पताउने र पताउँछु, नपताउने र खुट्टा भए जुत्ता सस्तो हुन्छ, म त्यही सोच्छु। तपाईँसँग भेट्दा मलाई पनि साह्रै खुसी लाग्यो, मलाई पनि के लाग्यो भने अलिकति चाहिँ केही गर्न सकिँदो रहेछ उहाँ जस्तो, तपाईँ जस्तो अलिकति चाहिँ नि अपाङ्ग मान्छेले त यत्रो चाहिँ इच्छा राख्नुहुन्छ, एकदम गर्न सक्छु भन्ने खालको त्यस्तो तपाईँसँग त्यो मनोबल छ भने हामी त सपाङ्ग छौँ, तर पनि हामी चाहिँ केही गर्न नसक्नुको कारण हाम्रै गल्ती हो भन्ने कुरा मैले पनि त्यस्तो महसुस भएको छ मलाई। तपाईँ एउटा सबै सम्पूर्ण अपाङ्गको एउटा प्रेरणाको एउटा स्रोत बन्नुभएको छ हाम्रो गणेश बुढा मगर होइन, रुकुम पूर्वी रुकुमको एउटा दुर्गम गाउँपालिका पुथा उत्तम गाउँपालिकामा जन्मेर अहिले हाल दाङ घोराईमा बस्दै आउनुभएका गणेश बुढा मगरसँगको यो छोटो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, र केही सल्लाह सुझावको लागि कमेन्ट गर्नलाई भन्न चाहन्छु। अनि तपाईँले त्यो नाच्न सक्ने अनि चाहिँ पुसअप पदासोटी गर्न सक्ने भन्ने कुराहरूमा छ, अब चाहिँ एकछिनपछि हामी देखाउँदैछौँ होइन, र अब अन्तिममा म तपाईँलाई हामी एकछिनपछि उहाँको चाहिँ त्यो पुसअप गर्न सक्यो, नाच्न सक्ने चाहिँ क्षमता छैन अहिले त्यो फिल्डमा देखाउनेछौँ, र अब यहाँ त अहिले सम्भव छैन। गणेशजी,
तपाईँ अलिकति अपाङ्ग हुनुभयो होइन, जन्मजातै यस्तै? हजुर, म एकदम जन्मजातै हो। म चाहिँ यो छातीले गर्दा चाहिँ वर्णन रेक गर्ने, छातीले गर्दा चाहिँ जन्मदै हो मेरो चाहिँ। अनि अपाङ्ग हुनुमा तपाईँलाई दुःख लाग्दैन? मलाई अपाङ्ग हुनमा मलाई 10 सम्म पर्दा चाहिँ मलाई दुःख लाग्थ्यो। यस्तो हुन्छ नि भनेपछि, जस्तो कि अपाङ्गले अलिकति अरू मान्छेहरूले चाहिँ, साथीभाइले, अरू समाजले पनि हेर्ने दृष्टिकोण अलिकति फरक, अलिक घिर्ने दृष्टिकोणले हेर्ने होइन, गिज्याउने टाइपको त्यस्तो खालको चाहिँ कतै त्यो गरेको भेट। मलाई त्यो चाहिँ मैले अझैसम्म मैले आफूले त्यो सोच्दैन भनेपछि अरूले जे सुकै सोच्छन्। म पहिले आफू राम्रो बन्छु अनि बल्ल अरू राम्रो भन्छन्। मैले आफूले आफूलाई नराम्रो सोचेँ भने अरूले कसरी नराम्रो हेर्छन्? म त्यो सोच्छु अझैसम्म मलाई चाहिँ। तर बताबी बुढाबुढीले पहिलेको मान्छेहरू भन्नुहुन्छ, अथवा अब बच्चाहरू पनि अब कहिले काहीँ अब भन्नुहुन्छ, म कुनै त्यस्तो कुरामा मायनै लिँदैन मैले। एकदम सकारात्मक बन्नेले बन्छन्, बोलिरह हुन्छन्, आफ्नो बिन्दास पाएर बिन्दास सुर आफ्नै सुर हो मेरो। जे होस् खुसी हुन्छ, खुसी चाहिँ छु एकदम। जे होस् जे भए पनि म अपाङ्ग भए पनि केही गर्न सक्छु भन्ने त्यस्तो आफ्नो मनोबल चाहिँ तपाईँसँग छ? एकदम, म अपाङ्ग भए तापनि मैले के सोच्छु भनेपछि, मैले पोलिटिकल साइन्स लिएर मैले पढाएको छु ल, मेरो अधिकारको लागि मैले के गर्नुपर्छ मलाई थाहा छ र अब मैले चाहिँ अरू अपाङ्ग भाइ बहिनीहरूको लागि र मेरो लागि र समाजको लागि मैले केही गर्नुपर्छ। म पनि अब उठ्नुपर्छ कि जस्तो मलाई पनि एकदम राम्रो लाग्छ, किन हाम्रो नेपालमा 7 पुस्तासम्म पुग्ने सम्पत्ति छ हाम्रो नेपालमा मानिसहरूलाई, तर यो हाम्रो नेपालमा तिनीहरूले सहयोग गरेको मैले देख्दैन। मैले हजुर, अनि त्यसपछि अनि जति दुःख मृगौला पीडितहरू जति पनि सहयोग आर्थिकको लागि अपेक्षा गर्नुहुन्छ, मैले कति हेर्छु मैले युट्युबहरूमा, बढी विदेशबाट गर्नुहुन्छ कि उहाँहरूले, किनकि उहाँहरू त दुःख बुझ्नु भएको छ। हाम्रो 1 रुपियाँले उहाँको जिन्दगी बन्छ भने हामी दुःख गरेको 1 रुपियाँ केही होइन भनेर उहाँहरूले अति दान गर्नुहुन्छ। एकदम त्यो मैले कहिले देखेको छैन। मेन पत्रकार भनेको मैले ऋषि दमाल हुनुभयो, रवि लामे सानी सर हुनुभयो, त्यसपछि बाघ्य नेपाली, सुशील भण्डारीहरू, उहाँहरू मेन मेन हुनुहुन्छ। हुन त जति पनि हुनुहुन्छ, तर पत्रकारिता भएको कारण पनि एउटा नेपाललाई केही फाइदा भएको छ। यो रविलामिसन पत्रकारको नाम लिनुभयो अहिले होइन, हजुर, उत्कृष्ट चर्चित एउटा पत्रकार नेपालको वरिष्ठ एकदम, र अहिले उहाँ चाहिँ एउटा हत्याकाण्डमा एउटा चाहिँ फस्नु भएको छ, हजुर, विषयमा तपाईँले के लाग्छ? मलाई यो एकदम गम्भीर विषय लाग्छ, तर मलाई रवि लामे सरलाई चाहिँ एकदम म सल्युट गर्न चाहन्छु। सायद मारे मेरो कुनै कतै पनि देख्नु भएको छैन होला, मैले यहाँबाट भन्छु, रवि लामे सरको विरुद्धमा कसैले उठे, कसैले फसाउन जाल गरेका छन्, किनकि रवि लामे सरले राम्रो काम गर्नुहुन्छ। त्यसपछि दलाल गर्नेहरूलाई, बसुल गर्नेहरूलाई, त्यसपछि ठेक्का दिने ठेक्कादारहरूलाई मन्त्रीदेखि तर ठेक्कासम्मको मलाई छोड्नुहुन्न, स्कुल प्रिन्सिपलसम्म छोड्नुहुन्न, अनि तिनीहरू सिधा सिधा प्रश्न गर्नुहुन्छ, घुसखान दिनुहुन्न, त्यसपछि तिनी सबै मिलेर उहाँलाई बुनेको जाल हो भन्ने एकदम मेरो तर्क हो। एकदम एकदम, किनकि उहाँले राम्रो कार्य गर्नुहुन्छ, उहाँले किन अब विदेशमा भएका चेलीबेटीहरू कति उधार गर्नुहुन्छ मैले कति हेर्छु। मैले उहाँको जुन त्यो टोन बस्ने बित्तिकै मलाई यति हत लाग्छ, मलाई हजुर एकदम मलाई एकदम खुसी लाग्छ। त्यो शालिक रामले भन्नुभएको थियो भिडियोमा, के अरे मलाई चाहिँ गाँटेबाट समातेर घोक्राएर बाहिर निकाल्नुहुन्थ्यो, के रविश लामे सानी सरले के उहाँकोमा काम गर्नुभएको छ, के अरूको छोराछोरीले त्यसैले लखट्याउनु पाइन्छ, पाइँदैनन् त्यस्तो, त्यो जस्तै तपाईँले मलाई लखट्याएर फाल्नुभयो, अनि मैले के तपाईँले बरु मैले जति सक्छु मैले लड्न सक्छु, किन सकिनँ भने पनि मैले मुद्दा हाल्न सक्छु, मैले सरकारले भन्न सक्छु, मैले पहल गर्न सक्छु, त्योभन्दा मैले डबल गरेर देखाइदिन्छु भने आज भोलि प्रतिस्पर्धा हुन्छ, किनकि त्यसले प्रतिस्पर्धा गर्नु त्यस्तो वरिष्ठ पत्रकार भएर शालिग्राम
अनि म चाहिँ मलाई रवि लामी सार्नेले 15,000 स्यालेरी दिएको थियो अनि मैले ऋण तिर्न सकिनँ भनेर मैले आत्महत्या गरेको भने म एकदमै कदापी छु। यो चाहिँ होइन भन्छ, यो हत्या हो, यो अरूले हत्या गरेको। हजुर, अनि अनि गणेशजी, अब तपाईँको केही प्रतिभाहरू चाहिँ हामी सुन्छौँ, के अरे हेर्छौँ, होइन के छ तपाईँसँग देखाउन मिल्ने, तपाईँले सक्ने खालको कुनै प्रतिभा? म मिलिना राई दिदीको अलिक ठुलो फ्यान, रेखा दिदीको ठुलो फ्यान। हजुर, म रेखा दिदीको नाम हरेक लिन्छु मैले। त्यसपछि अन्जु पन्त, पूर्णी कलाते, शिव परियार, प्रमोद खरेल, अनि पशुपति शर्माहरू, अनि अरेका पल, आचल प्रदीप, त्यसपछि यो धीरज, अनि हजुर एकदम म एकदम फ्यान सबभन्दा मेरो जयकृष्ण, जयकृष्ण गाई हुनुहुन्छ, उहाँको एकदम मैले उहाँको डाइरेक्ट मैले भन्छु, है मान दिनेलाई मान दिने हो, सान दिने सान दिने हो, सान दिने हो, गुन्डर जिरो पावर 24 आवर उहाँले यो भन्नुहुन्छ। अनि त्यसपछि तेरे माथि नि चेपा के भन्नुहुन्छ। हजुर, ब्याङ्लाको के स्थान मलाई मनपर्छ, एकदम सानो यस्तो कस्तो पाराले बोल्नुहुन्छ, यस्तो गरेर कता हो सोल्टिने चिटिक्क परेर आऊ बस म घर छोडिदिन्छु भन्नुहुन्छ उहाँको डाइरेक्ट। हजुर, एकदम राम्रो लाग्छ त्यो। मैले तर राज समाल डाइरेक्ट चाहिँ म चुराउन सक्दिनँ, उहाँको डाइरेक्ट चाहिँ शङ्कर उ शङ्कर, साथीको लागि सलाम, दुश्मनको लागि यो फलाम। तर मैले यो भनेको होइन, राजेश दाईले भनेको। हजुर, अब मेरो मेरो डाइरेक्ट चाहिँ यो छ। हजुर, बिन्दास टुर आफ्नै सुर, आफ्नै सुर, छोटो जिउ मोटो बुद्धि, म छोटा धन एन्ड गणेश बुढा मगर। गणेशजी, तपाईँले चाहिँ नि मेरो रिक्वेस्टले स्वीकारेर छोटो टाइम भए पनि मलाई चाहिँ मिलाएर चाहिँ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँ एक चाहिँ सक्सेस बन्दै जानुहोला, अझै धेरै पढ्दै जानुहोला, होइन? अनि अझ सबभन्दा ठुलो भने चाहिँ पढाइ हो, सबभन्दा पढाइ चाहिँ नम्बर एकमा राख्नु होला। त्यसपछि चाहिँ अरू कुराहरू, तपाईँ एक्टिङका कुराहरू छन्, तिनी कुराहरूलाई पनि साथसाथै लग्नु होला, र भविष्यमा एकदम सक्सेस एउटा व्यक्ति बन्नु होला। तपाईँ कहिले पनि म कमजोर छु भन्ने नठान्नुहोला, र तपाईँलाई हार्दिक मनलाई शुभकामना पनि दिन चाहन्छु, र यहाँसम्म आइदिनु, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु गणेशजी तपाईँलाई।